राप्रपाका पूर्वाध्यक्ष कमल थापाले पार्टी परित्यागको घोषणा गरेसँगै राजतन्त्र र रा हिन्दुवादी दल राप्रपा फेरि एकपटक फुटको संघारमा उभिएको छ तर गत महाधिवेशनमा थापाकै प्यानलबाट जितेका राप्रपाका पदाधिकारीहरूले उनको निर्णयमा साथ नदिने बताएका छन् यसले गर्दा थापाको राजनैतिक भविष्य नै अन्यलमा पर्ने संकेत समेत देखिएको छ एक रिपोर्ट हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा बोकेको राप्रपा फेरि एकपटक फुटको संघारमा उभिएको छ राप्रपाका पूर्व अध्यक्ष कमल थापाले मंगलबार गृह जिल्ला मकवानपुरबाट पार्टी परित्याग गर्ने घोषणा गरेसँगै राप्रपा फेरि एकपटक फुटको संघारमा उभिएको हो आ, वर्ष पार्टीको सम्बन्ध आजबाट गएको छ राष्ट्रिय प्रजातन्त्र झन्डै दुई वर्ष अघि राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकीकरण भएसँगै अधिकांश हिन्दूवादी र रा राजतन्त्र पक्षधरहरू एकै स्थानमा उभिएका थिए त्यति बेला पार्टी एकीकरण गर्दै तत्कालीन अध्यक्ष थापाले गीतामा हात राखेर रा, अब पार्टी नफुटाउने बाचा समेत गरेका थिए पार्टीलाई माया गर्ने साथीहरूलाई साथी राखेर रा, प्रतिज्ञा गर्दछु म कहिले पनि

आफ्नो हारमा निर्मल निवासको हात रहेको आरोप लगाउँदै उनले गीतालाई छोएर खाएको वचन समेत बिर्सिएर पार्टीलाई फेरि एकपटक विभाजन उन्मुख गराएका छन् तर गत महाधिवेशनमा उनकै प्यानलबाट जितेका पदाधिकारीहरू समेत थापाको निर्णयलाई स्वीकारेर उनको साथ दिन तयार देखिएका छैनन् अहिले भएको निर्णय हामी हिजो बैठकमा सँगै थियौँ त्यो कुरो उहाँको कतै कतै इसारा पनि गर्नु भएन थाहा पनि थिएन हटात आज जुन ढङ्गले आयो त्यो हतारले गरेको जुन निर्णयहरू हुन्छन् सधैँभरि पनि ठिक हुँदैनन् अब उहाँको बेग्लै योजना होला के गर्ने योजना होला त्यो आफ्नो लागि सबैले राम्रो कसरी गर्न सक्छु भन्ने सोच्न सक्छ उहाँलाई स्वतन्त्रता त निश्चित रूपमा रहन्छ निर्मल निवासले आफूलाई हराएको दावी गर्दै थापाले अध्यक्ष राजेन्द्र लिङ्गदेन समक्ष छानबिनको माग गरेका थिए तर लिङ्गदेनले यो विषयमा छानबिन हुन नसक्ने बताएपछि थापाले पार्टी नै परित्याग गरेका हुन् मंगलबार बसेको पदाधिकारी बैठकपछि अध्यक्ष लिङ्गदेनले थापालाई पार्टी परित्याग नगर्न आग्रह गरेका छन् साथै थापाले उठाएको मागका सन्दर्भमा पार्टीभित्र छलफल भइरहेकै बेला बाहिरी नै निर्णय आउनु दुर्भाग्यपूर्ण भएको लिङदेनको भनाइ छ हामीले उहाँले पार्टीमा उठाउनुभएका विषयहरूमा आन्तरिक रूपमा छलफल गरिराखेको र उहाँसँग म स्वयं संवादमा भइराखेको र यही हप्ताभित्र एउटा निकास निकाल्ने भनेर आपसी समझदारी समेत गरिसकेको अवस्थामा यस प्रकारको निर्णय उहाँबाट आउनु हामी सबैको लागि र विशेष गरेर रा उहाँको राजनीतिक भविष्यका लागि समेत चाहिँ दुर्भाग्यपूर्ण कुरा हो र यसमा म दुःख व्यक्त गर्दछु मङ्गलबार हेटौडामा पत्रकार सम्मेलन गरेर रा, राप्रपाबाट अलग भएको घोषणा गरेको थापाले भविष्यमा राजतन्त्रलाई छाडेर रा, हिन्दू राष्ट्रको मात्रै एजेन्डासहित राजनीतिमा सक्रिय हुने बताएका छन् तर उनी निकट नेताहरूले समेत थापाले आफूहरूसँग कुनै सल्लाह नगरी पार्टीबाट राजीनामा दिएको कारण उनको हठात निर्णयमा साथ दिन नसक्ने बताएका छन् यसले थापाले पार्टी पंक्तिबाट दरिलो साथ पाउने सम्भावना कम देखिएको छ उता उनले पार्टी परित्याग गरेसँगै पार्टीलाई हुन सक्ने सम्भावित क्षति रोक्न अध्यक्ष लिङ्गदेनले आन्तरिक छलफललाई तीव्र समेत बनाएका छन्